दार्जिलिङ पुलिसको आयोजनामा यस वर्षको तेस्रो दार्जिलिङ मेलो फेस्ट अन्तर्गत समावेश गरिएको डी हाइक ट्रेल प्रमुख आकर्षण बन्ने भएको छ। चौरस्ताबाट रागेरुङसम्म पुग्ने यो ट्रेल 6 डिसेम्बर बिहान 7 बजे सुरु हुनेछ। यस वर्ष हाइक तेन्जिङ नोर्गे ट्रेल मार्फत सञ्चालन गरिने दार्जिलिङ पुलिसका मिङमा शेर्पाले बताए। लगभग 12 किलोमिटर लामो यो ट्रेल तुङलुङ पान्दाम रुङदुङ खोला हुँदै रागेरुङ पुगेर 3 माइलमा समाप्त हुनेछ। 3 माइलबाट फर्किन नचाहने हाइकर्सका लागि गाडीको व्यवस्था मिलाइएको छ। सहभागीहरूका लागि रेजिस्ट्रेसन तथा ट्रेल दुवै निशुल्क रहने आयोजकले जानकारी दिएका छन्। Darjeeling Police, with the support and collaboration of Gokhale Territorial Administration and other agencies, we are organizing third edition of Melody Fest 11 से 14 दिसंबर के बीच में। एंड सबको पता है कि हमारा कम्युनिटी पुलिसिंग इनिशिएटिव है विद द सपोर्ट ऑफ GTA। इसमें हम लोग कोशिश करते हैं यहाँ का लोकल हेरिटेज, टी, म्यूज़िक, एडवेंचर, एंटरप्रेन्योरशिप जो भी यहाँ पे दार्जिलिंग में है प्रमोट करना चाहते हैं, टूरिज्म इन द रिमोट एरियाज। सो वी हैव बीन वेरी सक्सेसफुल इन लास्ट 2 एडिशंस। थर्ड एडिशन हम लोग चालू करना चाह रहे हैं इसमें। एंड इसमें वी हैव थीम्ड आवर मेलोडी फेस्ट दिस ईयर ऑन द DCDs। बेसिकली हम लोग इस बार बहुत सारे इवेंट्स ला रहे हैं एंड वी हैव नेम्ड एवरी इवेंट। ऑलमोस्ट पुराने ऐसे इवेंट ही हैं, लेकिन कुछ नए इवेंट्स हम लोगों ने ऐड किए हैं। अब इसमें हम लोगों ने पहला इवेंट है डी रॉक इवेंट में हम लोग अब तक ऑलमोस्ट टचिंग 100 नॉमिनेशंस मिल चुका हम लोग को फ्रॉम ऑल ओवर इंडिया। ऑल ओवर इंडिया मीन्स नॉर्थ ईस्ट इंडिया, ईस्टर्न इंडिया, नॉर्थ इंडिया, साउथ इंडिया, एवरीवेयर, वेस्टर्न इंडिया, एवरीवेयर वी हैव गॉट नॉमिनेशन फ्रॉम दीज प्लेसेस एंड वी होप टू क्रॉस दिस फिगर इवन मच बिकॉज हम लोगों को इंक्वायरीज काफ़ी एक्टिव इंक्वायरीज आ रही हैं जानने का इवेंट के बारे में कैसे सबमिशन करना है। तो वी होप दैट वी वुड बी पुटिंग अप अ वेरी गुड फिगर इन दिस थिंग एंड वी हैव अनाउंस द प्राइज मनी ऑफ 28 lakhs ऑफ टॉप लाइनर बैंड्स आर कमिंग टू अस। अपार्ट फ्रॉम दैट डी रॉक में जो हम लोग 3 इस बार आर्टिस्ट हमारे परफॉर्म करेंगे, स्टार आर्टिस्ट। एक पूर्णा राय करके हैं, मंत्रा का 25 ईयर है, तो वी हैव अगेन रिक्वेस्टेड देम टू प्ले फॉर अस एंड फॉर द पीपल ऑफ दार्जिलिंग। एंड Chakra is one of the local band that we have given them a slot so that we can promote the local bands also. Apart from that, हमारा जो मैराथन हर साल होता है, इस बार भी डी रन नाम है उसका। And specifically, I would like to mention that recently we had heard a media report that Darjeeling is one of the top city in the best AQI index. आज के भी AQI 26 है, so I appeal to people to come and participate in the Darjeeling Marathon to run in the most pristine and beautiful environment with the lowest AQI index. मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001। So for that we would be giving a final briefing later on specific event based and इसका प्राइस में अराउंड 10 लाख के आसपास है डी रन इवेंट पार्टिसिपेट करने के लिए। रजिस्ट्रेशन सारे ओपन है हमारे इसके लिए भी। इस इवेंट से पार्टिसिपेट करने के लिए वी हैव सम पोर्टल्स अवेलेबल, सो यहाँ पे जाकर के आप रजिस्टर कर सकते हैं। हमारे वेबसाइट्स पे, हमारे सोशल मीडिया पेज पे सारे लिंक्स अवेलेबल हैं। अपार्ट फ्रॉम दैट नेक्स्ट इज़ डी हाइक, डी सीरीज़ में ही आ रहा है। वी हैड ओपन 16 हाइकिंग रूट्स लास्ट ईयर विद द यूथ फॉर टूरिज्म ग्रुप ओवर हेयर एंड ट्रेमेंडस रिस्पॉन्स वाज फाउंड एंड काफ़ी लोगों को वहाँ पे होम स्टे टूरिज्म एंड आसपास जो टी गार्डन के एरियाज़ में विलेज टूरिज्म है वहाँ पे जो लोग स्टे करते हैं उनको काफ़ी मौका मिला हाइकिंग लोगों को कंडक्ट करने का। So on this line, a new group from Rangarung area has requested us to open up a new hiking route that is in Tenzing Norge Trail, उसका नाम पड़ेगा, and they have requested us and it is I'm very happy that they have put trust in Melody Festival का platform and we have accepted their request and 6th of December morning में हम लोग एक छोटा सा हाइक करेंगे। इसमें we hope to get around 200 to 250 people who will be trekking hiking that path. रूट कौन सा रहेगा उसका सर? वो रंगारुंग से नीचे लेते हुए 3 माइल के पास जाते हुए रास्ता है एंड वापस दार्जिलिंग लौटेंगे, हमारा ऐसा रास्ता है हमारा। How many kilometers? It would be around 21 kilometers and बीच में रुक सकते हैं लोग जिनको रुकना है। एंड फॉर दैट ऑल्सो इफ यू हैव रजिस्टर्ड देन वी हैव पुट इट आउट ऑन आवर सोशल मीडिया पेजेस। सो डी हाइक के बारे में स्पेसिफिकली हमारे जो कमेटी मेंबर्स हैं जो हाइकिंग हैंडल करते हैं वो बाद में बोलेंगे आप लोगों को। देन वी हैव अ डी बर्ड वॉच इवेंट दैट मीन दार्जिलिंग हैज़ अ ह्यूज एवियन पॉपुलेशन एंड फॉर पीपल टू सी, सो दैट्स वाई
जो टूरिज्म, विलेज टूरिज्म, हाइकिंग, इन सब के साथ हमने मर्ज किया एक बर्ड वॉच को. Whoever are interested in bird watching, we have a group there here over here. Like last year, it was a tremendous response. इस बार हम लोगों ने डी बर्ड वॉच करके इसमें इम्प्लीमेंट किया है. एंड लोकल गाइड्स एंड टूरिस्ट गाइड जो हैं, जो उनको काफ़ी बेनिफिट होगा इससे. This year a new event that we have added, it is adventure circuit last year का था. We have named it DMTB, mountain biking. So that has a prize pool of ₹2 lakh in 2 categories. Details will be found on website also. And हमारे जो specific briefing होगा event को उसमें बोला जाएगा. And we hope to get attractions from a lot of places even outside India in this DMTB event. Next, one of the important event that we have brought this year is the startup. We have seen a vibrant business startup culture in Darjeeling. We have been seeing a lot of local boys and young people setting up a lot of companies and industries, and they're trying to promote themselves outside Darjeeling also. The classroom was once bounded by 4 walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open. So we thought, why should not we engage our youth young entrepreneurs who really want a platform to showcase their talent, and so that they can tie up with the buyers and the investors. So that's why we thought we would give them a free platform. So for that, हम लोग इस पर startup में we have opened it to all. So we would request every young entrepreneur to apply to us. There would be again a form available on the portal. And वहाँ जाकर के अप्लाई करें आप. Then we will, the committee will choose the startup who would be chosen for that spot, and it is all free of cost. We are not going to charge anyone a single penny for that. And lastly, we have also created a D-Create event, that is to engage some youth people who are interested in creation. So this is an experiment that we are going to do this year. तो हमारे साथ में उसमें भी प्राइज मनी अराउंड 20,000 का है फर्स्ट प्राइज. एंड अपार्ट फ्रॉम दैट वी हैव अप्रिशिएशन एंड सर्टिफिकेट्स सब लोग टॉप क्रिएटर्स के लिए. So for that we would request all the creators, content creators of Darjeeling and other areas to film something, to make content with respect to Melody Fest. And हम लोग सोसाइटी से जुड़ने की कोशिश कर रहे हैं. जितने यूथ हमारे पास आएंगे, we can try to create environment जहाँ पे जो भी सोशल कॉज के लिए हम लोग कोशिश करते हैं. फॉर एग्जांपल ड्रग्स को लेकर के हम लोगों ने काफ़ी काम किया है. तो जब यूथ हमारे पास रहेंगे, इन लोग के साथ मिलकर हम सोशल काम भी कर सकते हैं. तो दिस इज़ अ रिस्पॉन्सिबिलिटी दैट वी वांटेड टू डू with the collaboration society. And apart from that, I would like to say that this event also has some other minor things like fashion shows, some music shows, some photography and art exhibition. तो आप लोग चौरस्ता पे दिखेगा आप लोगों को. And the detailed the event plan would be put on our website and social media pages. So हमारा अगर वेबसाइट का नाम darjeelingmelodifestival.com. We have a Instagram page also with the name Darjeeling Melody Fest. We have Facebook page also. Darjeeling Police पेज पे भी आपको ये चीज़ें दिखेंगी. So for updates on these things, you can just visit all the social media pages and websites to get an understanding what we are going to do. मैं आशा करता हूँ जो दार्जिलिंग के जितने लोग हैं, जितने यंग हैं, जिनको मैं इनवाइट कर रहा हूँ आपको आई मीन शोकेस करने के लिए अपने प्रोडक्ट को, प्लीज़ कम इन बिग नंबर्स. एंड वी होप दैट this event meant for the people of Darjeeling is really successful, and seeing the response for last 2 years, I am very hopeful that this year also will be quite successful and peacefully हम खत्म कर पाएंगे इस event को. Thank you. So DMTV कहाँ से कहाँ होगा? Where will this be done? DMTV का रूट हम लोगों ने जो बनाया है, it would be specifically told to you by the specific briefing, but it would be from the Meling area, and एक रास्ता specific detail आपको बता पाएंगे. Meling होते हुए चटकपुर होते हुए एक रास्ता है. Sir, actually the young entrepreneurs, those are the locals. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से. यहाँ आपको मिलेगा 70% तक का फेस्टिव ऑफर. सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू. आज ही आए रॉयलॉक सिलीगुड़ी, सालूगाड़ा, सेवक रोड, सिलीगुड़ी. They are participating in there, and you have chosen from there. You are financially support them or other? I have not chosen them. What happens is that उनको प्लेटफॉर्म नहीं मिलता है उनको. So we would be giving them a platform. Melody Festival का प्लेटफॉर्म है. We will put their branding name also on our Melody का जितना हमारा पीछे बैकग्राउंड में जो वीडियो चल रहे होते हैं हमारे वेबसाइट पे नाम हम जो होगा उनका वो भी होगा. And apart from that,
नॉर्मली स्टॉल्स के लोगों को पे करना पड़ता है, जो 3-4 दिन का फेस्ट चलेगा. वी विल नॉट चार्ज अ सिंगल रुपी फॉर देम फ्रॉम देम. ऑल द लॉजिस्टिक्स विल बी प्रोवाइडेड टू देम फ्री ऑफ कॉस्ट. आई मीन पानी का है, स्टॉल सेटअप का है, वो सब खुद हम करके देंगे उनको. और बाकी उनका डेकोरेशन वगैरह का उनका अपना जैसे करना चाहेंगे. बट दे विल put up their stall, they want to sell their product, they earn something, they take the earning with them. We are not going to charge anything from them. So मतलब इस बार 3 नए इवेंट है ना? इस बार 3 इवेंट में एक मतलब DMTV, D स्टार्टअप एंड D क्रिएट है इस बार. यस, द न्यू थिंग वी हैव एडेड. नमस्ते सबैजना, म बिरजु चौधरी, ड्रमर मन्त्र ब्यान्डबाट. अनि योपालि हाम्रो मेलो फेस्ट 3rd एडिसन हुनु गइरहेको छ दार्जिलिङमा, र अर्गनाइज चाहिँ दार्जिलिङ पुलिस एन्ड जिटिएबाट. अनि म ब्यान्डको तर्फबाट सब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो वर्ष हाम्रो ब्यान्डको पनि 25 इयर्स अफ मन्त्र पुगेको छ, र उहाँहरूले यसलाई पनि भव्य रूपले मनाउने हामीलाई एउटा उसको बाचा दिनुभएको छ. त्यसले गर्दा हामी पनि यसमा एकदमै एक्साइटेड छौँ, र हामी चाहिँ बजाउनेवाला छौँ 13th अफ डिसेम्बरमा. र हाम्रो जतिजना मन्त्र फ्यान्स भन्दाखेरि म भन्छु मन्त्र फ्यामिली जति पनि हामीले बनाएको छ यत्रो वर्षमा, 25 वर्षमा, उहाँहरूलाई सबैलाई म निम्ताउन चाहन्छु. र 25 इयर्स अफ मन्त्र हामी सबैजना मिलेर सेलिब्रेट गर्नुपर्छ चौरस्तामा, र दिन रहेको छ 13 तारिक डिसेम्बर, र सबैजनालाई म आउने निमन्त्रणा दिन चाहन्छु. थ्याङ्क यू. हुन्छ. नमस्कार, म देवेन गुरुङ, म्युजिसियन फ्रम दार्जिलिङ है. अनि यसपालि दार्जिलिङ मेलोडी फेस्टको 3rd एडिसनमा सबैहरूलाई स्वागत छ. यहाँहरूलाई भव्य रूपले पछिको साल जस्तै बिट कन्टेस्ट हुन गइरहेको छ. अहिलेसम्म धेरै एन्ट्रिजहरू आइसक्यो, मोर देन 100, सायद 120-130 यो विकभरिमा आउँछ होला भन्ने एकदम पूर्ण आशा छ. अनि विशेष मेरो तर्फबाट एउटा इन्ट्रेस्टिङ इन्फर्मेसन चाहिँ के छ भने 7 तारिक डिसेम्बरको दिन, सन्डेको दिन 3 बजीदेखि एउटा वी आर ट्राइङ टु क्रिएट हिस्ट्री है. अनि यहाँ पोस्टरले भन्दैछ ब्रिङ योर गिटार, बी अ पार्ट अफ हिस्ट्री. हामीले 1000जनाभन्दा धेरै गिटारिस्टहरू दार्जिलिङबाट चौरस्तामा भेला भएर मन्त्रको वीर वीर गोर्खाली गीतमा सबैले बजाउने अनि गाउने. यसले गर्दा म सबै दर्शक वृन्दहरूलाई म्युजिसियन GD Gurkha Public School, Siliguri is the perfect school for you. दार्जिलिङमा सबैले म्युजिक गर्छ, गिटार बजाउँछ, अनि मन्त्रलाई एकदमै मन पराउँछ. वीर वीर गोर्खाली सबैलाई थाहा छ तपाईँहरूलाई. अनि तपाईँहरूले आफ्नो गिटार टिप्नुहोस्. चाँडै नै मन्त्र ब्यान्डको गिटारिस्ट प्रज्ञा लामाकोबाट एउटा ट्युटोरियल भिडियो निस्किनेवाला छ, जुन चाहिँमा उहाँले स्वयं आफै गिटारमा तपाईँहरूलाई कर्ड्सहरू बताउनुहुन्छ. र सबै प्रिपेयर भएर यहाँ 7 तारिकको दिन चौरस्तामा 3 बजी भेला हौँ अनि एउटा इतिहास रचौँ. अनि दिस इज लाइक अ प्रिल्युड टु दार्जिलिङ मेलोडी फेस्ट. यो त्यहीँबाट नै सुरुवात हामीले गर्ने सोचेका छौँ मेलोडी फेस्टको है. अनि यसमा धेरै नै हाम्रो सदस्यहरू संलग्न छन्. विशेष गरिकन यो एउटा ड्रिम थियो हाम्रो पाल्जर भाइको. पाल्जर भाइले यो एउटा ड्रिम सोच्नु भएको थियो. त्यसमा अनि हाम्रो मेम्बर मनोज गुरुङ पनि आउनुभयो, अनि त्यसरी विक्रम राईजी पनि आउनुभयो, यहाँ दाजु हुनुहुन्छ, गुरुजी भाइ पनि हुनुहुन्छ, यसरी नै वन्दना बहिनीहरू. सो धेरै नै एउटा टिम क्रिएट गरेर बसिरहेको छौँ. अनि यो इभेन्टलाई हामीले चाहिँ एउटा किक अफ फर दार्जिलिङ मेलोडी फेस्ट 2025 को हामीले सोचेको छौँ. सो प्लिज कम एन्ड बी अ पार्ट अफ हिस्ट्री इन दार्जिलिङ. मोर देन 1000 गिटारिस्ट्स प्लेइङ इन वान भेन्यू. एकै जग्गा 1000 गिटारिस्टहरूले. विशेष गरिकन आफ्नो गिटारमा चाहिँ स्लिङ स्ट्र्याप लगाएर आउनुहोस् होला, किनभने अलिक चेयर्स राख्यो भने स्पेस धेरै खान्छ र त्यति मान्छे अटाउनु नसक्ला. आफ्नो तपाईँले गिटार स्ट्र्याप अथवा स्लिङ बोकेर आउनु भने सुविस्ता हुन्छ. अनि चाँडै नै यो सम्बन्धी हामी एउटा गुगल फर्म, रेजिस्ट्रेसन फर्म पनि लिङ्क अपलोड गर्नेवाला छौँ. प्लिज रेजिस्टर योर सेल्फ एन्ड कम विथ यर गिटार, क्रिएट हिस्ट्री, बी अ पार्ट अफ वीर वीर गोर्खाली अन 7th of December 3 PM. Thank you very much. यो ट्युटोरियल भिडियो हुन्छ भन्नुभयो नि गिटारको वाच, त्यो चाहिँ कहिले सायद त्यो डेट एक्ज्याक्ट भन्नु सक्दैन. आज बेलुका भोलि बिहानदेखि सुरु भइहाल्छ यो. हजुर, यो मेलोडी फेस्टकै साइटमा नै हामीले लिङ्क पठाउँछौँ अनि त्यही लिङ्कबाट क्लिक गरेर ट्युटोरियल भिडियो पनि आउँछ. एकदमै चाँडै आउँदैछ. रेजिस्ट्रेसन चाहिँ फ्री अफ कस्ट हो? फ्री अफ कस्ट. रेजिस्ट्रेसन इज फ्री अफ कस्ट.
lead Forbidden Fruit Revival band, senior band, and like the Yopali पनि हामीले third time we are doing this rock beat contest both in Nepali and in English, and prize money पनि अब देख्नु हुँदैछ योपालि बढाएको पनि छौँ, and we last year हामीले 150 contestants apply गरेको थियो. योपालि I think we definitely hope to exceed that. अन्त यसमा last year भन्दा standard पनि बढ्नेछ होला. There are a lot of good bands coming up. अन्तखेरि as a musician, I'd like to congratulate everybody to take part in it. Thank you so much. तो इस फेस्टिव सीजन घर ले जाइए अपनी ड्रीम कार एक्स्टर, i10, i20, वेन्यू, क्रेटा, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट. आज ही आइए बार्लिया Hyundai, सेवोक रोड, विशल सिनेमा के पास, सिलीगुड़ी, या कॉल करें 9093021000. सो यो 14 डिसेम्बरमा हाम्रो 12th एडिसन अफ द दार्जिलिङ हिल म्याराथन, यसलाई डी रन भनिन्छ, र यो मणिपाल हस्पिटलले स्पोन्सर हो हाम्रो. र यो म्याराथन इज वान अफ द बिगेस्ट रन्स इन होल अफ नर्थ बेङ्गल. र योपालि पनि हाम्रो 10 किलोमिटर र 21 किलोमिटर क्याटेगोरी, साथै हामीले यसमा पछि ब्लगिङ पनि गरिन्छ. र यसमा 10 किलोमिटर ओपन, 10 किलोमिटर पुलिस क्याटेगोरी, 21 मा एज दुईवटा क्याटेगोरी छ. र around more than 3,000 plus runners will be running from all over India, as well as बाहिरबाट पनि रनर्सहरू we are expecting. Already Kenyan runners हामीसँग some already they have asked for details, हामीले पठाएको छौँ. रेजिस्ट्रेसन यसको सबसे मिनिमममा राखेको छौँ 499 रुपिस हामीले यसको राखेको छौँ. र यसको क्यास प्राइस फुल प्राइस हाम्रो हेऱ्यो भने देयर आर more than 6 lakhs, right? 10K को लागि 50,000, 25 and 15, और 21 को लागि सबसे हाईएस्ट कैश प्राइस यहाँ 1.25 lakhs रुपीस, 75,000 र 50,000 छ. र दुईटै र त्यसको बादमा एज क्याटेगोरीको अगेन 25, 15 र 10, 25, 15 र 10. यो चिप बिप रन हो, र चिपमा हामीले यसमा गरिरहेको हुन्छ GPS चिप्स चलाउँछौँ. साथैमा यसको टी सर्ट्स र मेडल पनि योपालि नयाँ किसिमको छ हो. सो द डिजाइन्स हेभ अल्सो चेन्ज्ड. र यो रनमा हामीले साधारणभन्दा साधारण मान्छेहरू है, रनिङ इज अ बिग इज वान अफ द बिगेस्ट स्पोर्ट्स अहिले होल अफ नर्थ बेङ्गल एन्ड हाम्रो रिजनमा. सो हामी सबैजनालाई इन्भाइट गर्नु चाहन्छौँ. र आई वुड लाइक एभ्रीबडी टु रेजिस्टर एज सुन एज पोसिबल, किनभने हाम्रो रेजिस्ट्रेसन एकदमै छिटो फिल हुँदैछ र पछि चाहिँ जग्गा नहोला भनेर चाहिँ तपाईँहरूलाई आज नै रेजिस्टर गर्न हामी तपाईँहरूलाई इन्भाइट गरिरहेको छौँ. नमस्कार, म अनुभाङ सुब्बा, म एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट गेम्स एन्ड स्पोर्ट्स दार्जिलिङ स्पोर्ट्स. म चाहिँ विशेषरी यो स्कुलहरूसँग एसोसिएटेड भएको कारणले मैले विगतको दिनहरूमा मैले अल स्कुल्स र कलेजेसहरूले म्याराथनहरू अर्गनाइज गरिरहेको देखेको छु है. अनि त्यसमा स्कुल्स र कलेजेसहरूको एकदमै राम्रो रनर्सहरू छ है. अनि म एज अ भाइस प्रेसिडेन्ट आई वुड लाइक टु अपिल अल द स्कुल्स एन्ड कलेजेस, तपाईँको राम्रो स्टुडेन्ट्सहरू जसले एकदमै राम्रो उत्कृष्ट रिजल्ट लाग्छ उहाँहरू यस मेगा इभेन्टमा भाग लिएर है यो दार्जिलिङको एउटा मेलोडी फेस्टलाई एकदमै तपाईँले नेक्स्ट लेभलमा पुर्याइदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु. थ्याङ्क यू सो मच. हम लोग के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स, जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है. इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामलो शोरूम पे. नमस्ते. जस्तै कि तपाईँलाई थाहा छ लास्ट इयर मेलोडी फेस्टदेखि चाहिँ हाम्रो दार्जिलिङ पुलिसको जुन चाहिँ इनिसिएटिभमा चाहिँ टुरिज्मलाई पनि समावेश गरेको छ. र टुरिज्ममा चाहिँ हामीले अहिले दार्जिलिङलाई इन्डिया हाइकिङ क्यापिटल भनेर प्रमोट गरेछौँ. र हाइक चाहिँ अहिले एकदमै पपुलर हुँदैछ दार्जिलिङमा, र यो यसको श्रेय चाहिँ मेलोडी फेस्टलाई पनि जान्छ. किनकि लास्ट इयर मेलोडी फेस्ट र जिटिए टुरिज्मले चाहिँ हाइकलाई निकै प्रमोट गरेको थियो. र योपालि चाहिँ हामीले धेरै हाइक नराखेर एउटै हाइक मात्रै राखेको छौँ, जुन चाहिँ अब रागेरुङको एक्सप्लोरर ग्रुपसँग मिलेर रागेरुङ यहाँबाट जुन चाहिँ यो हाइकको नाम चाहिँ तपाईँको डी हाइक हो. र हामीले यो ट्रेलको नाम चाहिँ तेन्जिङ नोर्गे ट्रेल राख्छौँ. किनकि तेन्जिङ नोर्गे शेर्पा जब उहाँ एचएमआईको डाइरेक्टर हुनुहुन्थ्यो उहाँले यो ट्रेल ओपन गर्नुभएको, र 2023 मा चाहिँ हाम्रो दावाले जिटिएकोबाट पनि यो ओपन गरेको थियो. यसपालि चाहिँ हामीले एउटा ट्रेल तर एकदमै भव्य रूपमा गर्ने, र यो यसको चाहिँ तपाईँको 6 तारिक हाम्रो बिहान 7 बजी चौरस्तामा उयो हुन्छ. त्यसको लागि तर प्री रेजिस्ट्रेसन गर्नुपर्छ. तपाईँले यहाँ स्क्यान गरेर नभए यो नम्बर्सहरूमा फोन गर्नुभयो भने
यसको हाइटको डिस्टेन्स चाहिँ एप्रोक्सिमेटली 12 किलोमिटर टिल राँगेरुङ, तर अब 3 माइलसम्म गर्नु हो भने चाहिँ 16 किलोमिटर हो यहाँबाट चौरस्तादेखि तपाईँको तुङसुङ रोड भएर पान्दाम, त्यहाँबाट रुङदुङ खोला, त्यहाँबाट राँगेरुङ, त्यहाँबाट चाहिँ 3 माइल। राँगेरुङमा चाहिँ हामीले लन्चको व्यवस्था गरेको छौँ। त्यहाँबाट चाहिँ राँगेरुङबाट चाहिँ कतिजनाले सर्ट मतलब 3 माइलसम्म नहिँड्नेहरूले चाहिँ राँगेरुङबाट गाडी पाउँछ 3 माइलसम्म। 3 माइलदेखि चाहिँ हामीले बसको बन्दोबस्त गर्छौँ। वहाँ 3 माइलदेखि चाहिँ हामी तपाईँहरूलाई दार्जिलिङ जाने यताउता ड्रपको हामी प्रोभिजन राखेको छौँ। र यो हाइकमा चाहिँ एकदमै इन्ट्रेस्टिङ हाइक छ, बिकज हाइक इज अल अबाउट टेकिङ यु टु द नेचर है। यहाँ हामीले मेलोडी फेस्टले चाहिँ टुरिज्मलाई एकदमै राम्रो टेवा पुऱ्याएको छ। इफ यु लुक एट इट लास्ट इयरदेखि यो बढेर एकदम गएको छ। र हाम्रो जुन चाहिँ एकोमोडेसनको रिक्वायरमेन्ट छ दार्जिलिङमा मेलोडी फेस्टको टाइममा चाहिँ एकदमै बढ्छ हाम्रो टुरिस्टहरू। र यो डी हाइक्समा चाहिँ हामीले तपाईँको टी गार्डन भयो है, फरेस्ट भयो, रुङदुङको रिभर भयो, प्लस टी गार्डन भेट्छ। अन्त 3 माइल आउने बेलामा ब्युटिफुल फरेस्ट छ। अन्त यो राइट टाइममा टु वक अराउन्ड टी गार्डन। सो सबैलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ जो पनि हाइक गर्नु चाहनुहुन्छ यो तपाईँहरूले हामीले यसमा लिङ्कमा आएर तपाईँहरूले रेजिस्टर गर्नुहोस्। अन्त हामीसँग यो डी हाइकमा 6 तारिक 7 बजी बिहान हामी चौरस्तादेखि सुरु गर्नेछौँ। थ्याङ्क यू। यसको ड्युरेसन चाहिँ कति हो हाइकको? हाइकको 7 वी स्टार्ट एट 7, सो अप्रोक्सिमेटली 16 किलोमिटरको यो 5 to 6 आवर्स लाग्छ। बट अब कम्प्लिट हाइक तुर्दा चाहिँ अब 3 बज्छ, क्योंकि लन्च पनि हामीले गर्नु पऱ्यो है, त्यसमा कतिवटा ब्रेकहरू छ बिचमा। सबै गर्दा चाहिँ अब एन्टायर डेको यो होल डे हो एक्टिभिटिज। जस्तो बोर्डिङको सक्ने बित्तिकै नमस्ते सबैजनालाई। र मेरो नाम दावा शेर्पा, फिल्ड डाइरेक्टर टुरिज्म डिपार्टमेन्ट जिटिए। र यसपालि जुन चाहिँ मेलोडी फेस्ट 2nd एडिसन छ है, यसमा धेरै एडभेन्चर टुरिज्मलाई प्रमोट गर्नु हुँदैछ उहाँले। र यसमा यो जुन चाहिँ जिटिए अनि पुलिस डिपार्टमेन्ट दार्जिलिङको तत्त्वावधानमा यसपालि जुन चाहिँ यो बोर्डिङको पनि हामीले एउटा स्टल राख्नेछौँ। याद करोगे जिंदगी में 28 मिनट तो ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे। Delivery in 45 days. Homelane, Siliguri. Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111. जसमा हामीले रिसेन्टली कालिम्पोङ कोलाखाम भन्ने जग्गामा है हामीले त्यहाँनिर कोलाखामलाई चाहिँ बोर्डिङ भिलेज अफ कालिम्पोङ भनेर एउटा त्यहाँनिर हामीले डिक्लेयर गरेको थियौँ। अन्त त्यहाँनिर धेरै किसिमको बर्डहरू पाउँछ। साथैमा हाम्रो जिटिए क्षेत्रमा हेरौँ भने दार्जिलिङमा स्पेसली मनसुन सिजनमा धेरै होमस्टेहरू इङ्गेज हुन्छ, स्पेसली बोर्डिङले गर्दा। र जुन चाहिँ पहिला हामीले एउटा प्रथा थियो कि दार्जिलिङमा खालि 100 डेज मात्रै टुरिज्म चल्छ भनेर, तर अहिले हामीले एनालाइज गर्दाखेरि तपाईँको थ्रु आउट द इयर नै हाम्रो यो टुरिज्म चलिरहेछ, स्पेसली बोर्डिङले गर्दा। र यो जुन चाहिँ बोर्डिङको जुन चाहिँ सेक्टरमा जति मान्छेहरू आउँछ एकदमै राम्रो, उहाँहरू एकदमै हाई क्लासको मान्छेहरू आउँछ। र उहाँहरूले यो जुन चाहिँ नेचरलाई एकदम लभ गर्ने है। र हाम्रो दार्जिलिङमा हेरौँ भने हाम्रो लाटपन्चर अनि टाइगर हिल एकदमै फेमस छ अहिले। र यो बोर्डिङको लागि हामीले एउटा स्टल राख्ने छ, जसमा हाम्रो कालिम्पोङ अनि दार्जिलिङको जति पनि बोर्डर गाइडहरू छ र उहाँहरूले नै आफ्नो जुन चाहिँ प्रोडक्टहरू छ है उहाँलाई प्रमोट गर्नेछ। किनभने विन्टरमा त्यति बर्ड यहाँनिर हुँदैन, जतिसक्दो बर्डहरू माइग्रेट भएर अलिक समतलमा झरेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ स्टलमा राखेर हामीले यो बोर्डिङलाई पनि हामी प्रमोट गर्दैछौँ। र साथैमा यसपालि हाम्रो जति पनि यो दार्जिलिङमा पहिला यो 2016देखिको हामीले यो एमटिबी क्लब दार्जिलिङमा सुरु गरेको, अनि दार्जिलिङमा धेरै यो साइक्लिङको यो क्रेज बढेर गएको थियो। तर बिचमा कुनै कारणवश अब यो अलिकति छुटेर गएको छ है। र एचएमआईले पनि पहिला तेन्जिङ नोर्गे एउटा च्यालेन्ज भन्ने एउटा एमटिबी राख्थ्यो, तर 2 सिजन गरेपछि उहाँहरूले पनि त्यसलाई छोड्नुभयो। र यसपालि फेरि अगेन हाम्रो एसपी सरको एउटा इनिसिएटिभमा हामीले एउटा माउन्टेन बाइकिङ रेस पनि यसपालि रहेछ। यो चाहिँ इन्टरनेसनल टाइपको हो। र यसमा हामी जति भुटानका हाम्रो राइडर्सहरू छ, हाम्रो नेपालको छ, जति पनि बङ्गलादेश सिलगढी जता पनि तपाईँहरूलाई हामी सबै यसमा इन्भाइट गर्न चाहन्छौँ। र यसपालिको यो जुन चाहिँ राइडको जुन चाहिँ तपाईँको यो ट्रेल छ एकदमै राम्रो छ। यो स्टार्ट फ्रम तकदादेखिको लिएर तपाईँको लामाहट्टादेखिको लिएर 3 माइल है, 3 माइलदेखि फेरि तपाईँहरू यो रम्बी भएर चटकपुर अनि जोरबङ्गलामा चाहिँ यो एन्ड हुनेछ। र यसको तपाईँको 30% अन रोड हुन्छ र यो 80% चाहिँ तपाईँको अफ रोड हुनेछ। र यसमा एकदमै राम्रो रुट छ यो। मलाई लाग्छ धेरैभन्दा धेरै पार्टिसिपेन्ट यसमा आएर है यसको लाभ उठाउनु छ। र यसमा हाम्रो ओपन क्याटेगोरी र एलिट क्याटेगोरी छ। र यो जुन चाहिँ हाम्रो मास्टर क्याटेगोरी चाहिँ एबभ 35 को छ यसपालि, किनभने
धेरै हाम्रो स्पेसली हाम्रै एजको जुन चाहिँ राइडरहरू छ, म पनि एउटा राइडर भएको कारणले गर्दा यो तपाईँको एज क्याटेगोरी चाहिँ एकदमै इम्पोर्टेन्ट छ र 35देखिको एबभको जुन चाहिँ मास्टर क्याटेगोरी छ त्यसमा पनि हामीले 50, 30, 20को एउटा फर्स्ट सेकेन्ड थर्डको प्राइस राखेको छौँ भने जुन चाहिँ एलिट क्याटेगोरीमा पनि हामीले 50, 20, 50, 30, 20को नै राखेको छौँ र मलाई लाग्छ यो जुन चाहिँ एमटिभी छ है, किनभने लास्ट जुन चाहिँ इन्टरनेसनल हामीले टुरिज्म डिपार्टमेन्टको तर्फबाट गुरबाथान टु लाभा 42 किलोमिटर्स गरेको थियो र त्यसमा धेरैभन्दा धेरै इन्टरनेसनल राइडर राख्थ्यो र मलाई यसमा आशा छ जति पनि हाम्रो राइडर्सहरू यो न्युजको माध्यमबाट हेरिरहेछ तपाईँहरू आएर यो हाम्रो डी एमटिभी राइडलाई है जोइन गरिनुहुन्छ भन्ने हामी आग्रह गर्दैछौँ। थ्याङ्क यू। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। पैरामेडिकल, एविएशन, फैशन डिजाइन, ग्राफिक डिजाइनिंग, होटल मैनेजमेंट, इवेंट मैनेजमेंट, इंटीरियर डिजाइन, ब्यूटिशियन और भी बहुत कुछ। आज ही जुड़िए SK लाइव करियर गाइडेंस इनिशिएटिव के साथ। संपर्क करें अभी 8768384858। यो हाम्रो डी हाइक चाहिँ जुन चाहिँ रेजिस्ट्रेसन छ यो एकदमै फ्री हो। सो यसमा तपाईँको गाइडेड हाइक हो, प्लस लन्च छ, रिफ्रेसमेन्ट छ, ट्रान्सपोर्टेसन कम्प्लिटली फ्री। त्यो इन्फर्मेसन थियो। र अर्को चाहिँ हाम्रो योपालि मेलोडी फेस्टमा एकदमै इन्ट्रेस्टिङ एडिसन भएको छ। यो चाहिँ के भएको छ भन्दा चाहिँ हामीले जति पनि तपाईँले देख्नुहुन्छ पहाडमा मेरो फेभरेट सब्जेक्ट पनि हो। हाम्रो युथहरूले धेरै डिफ्रेन्टको स्टार्टअपहरू गरेको छ, आफ्नो बिजनेसहरू सुरु गर्छ पहाडमा। अनि उहाँहरूले जहिले पनि एउटा अपर्च्युनिटी खोजेको हुन्छ आफ्नो बिजनेसलाई प्रमोट गर्ने। र मेलोडी फेस्ट चाहिँ अब दार्जिलिङको सबसे ठुलो इभेन्ट हो। यसमा सबसे ज्यादा फुटफल आउँछ, टुरिस्टदेखि लोकलदेखि धेरै फुटफल आउँछ। नट ओन्ली फर रक म्युजिक बट म्याराथनदेखि लिएर त्यो अगाडि दिनको फेस्टिभलदेखि लिएर त यति ठुलो फुटफल हुने प्लेटफर्ममा मेलोडी फेस्टले चाहिँ अब अन्टरप्रेनर्सहरूलाई पनि अपर्च्युनिटी दिने। र योपालि चाहिँ फर्स्ट टाइम इन मेलोडी फेस्ट हिस्ट्री वी आर एडिङ डी स्टार्टअप। जति पनि हिल्समा तपाईँहरू कहिले नयाँ स्टार्टअप गरेको छ है, तपाईँको जुनै पनि स्टेजमा तपाईँ हुनुहुन्छ, तपाईँले प्रडक्ट लन्च गरेको छ या तपाईँको यसमा लिङ्कमा रेजिस्ट्रेसन गर्नुहोस्, यो एब्सोल्युटली फ्री हो। तर यो रेजिस्ट्रेसन भएपछि चाहिँ विल गो थ्रु अ प्रोसेस एन्ड विल सर्ट लिस्ट स्टार्टअप एन्ड देन विल इन्फर्म यु। अनि सर्ट लिस्टेड स्टार्टअप विल गेट अ स्टल, फ्री स्टल फर 3 days इन जुन चाहिँ मेलोडी फेस्टको ड्युरेसनमा एब्सोल्युटली फ्री पाउनेछ। र तपाईँहरूले आफ्नो प्रोडक्ट लन्च मार्केटिङ प्रमोसन मात्र नभएर यसमा जति राम्रो तपाईँले स्टललाई डेकोरेसन गर्नु, जस्तै अब हामीले जब स्टल इज अल अबाउट B2C हुन्छ, रिटेलमा चाहिँ के हुन्छ भने तपाईँको प्रडक्ट राख्नु मात्रै एउटा कुरो होइन, त्यो स्टललाई डेकोरेसन, प्रडक्टको डेकोरेसन साथसाथ तपाईँको स्टल्सको डेकोरेसन र प्रेजेन्टेसन एकदम इम्पोर्टेन्ट हो। जो एन्टरप्रेनर स्टलमा बस्छ उसको how he present himself, how he present his business, how he present his product, entire stall is very important. So हामीले चाहिँ our committee is also going to choose the best startup of Melody Fest हैन। त्यो भएर चाहिँ उहाँलाई हामीले रिकग्निसन पनि दिनेछु, रिवार्ड्सहरू पनि दिनेछु। योपालिको हाम्रो नयाँ एडिसन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। जति पनि एन्टरप्रेनर्सहरू हुनुहुन्छ यो लिङ्कमा यो नम्बरमा कल गरेर यो पोस्टर्समा आएर हाम्रो सोसियल मिडिया पेजमा गएर यु क्यान रेजिस्टर दिस एन्ड दिस इज अ गोल्डन अपर्च्युनिटी फर यु टु एक्चुली मार्केट एन्ड प्रमोट यर स्टार्टअप। थ्याङ्क यू। नमस्ते। सो तपाईँहरूले 7 ways to experience दार्जिलिङ देख्नुभयो होला। अब त्यो सबै एक्सपिरियन्सलाई एउटा सलिड फर्ममा बनाएर सेयर गर्ने चाहिँ हाम्रो क्रिएटर्सहरूको काम हो है। अन्त त्यो अहिले हाम्रो न्यू इनिसिएटिभ निस्केको छ विच इज डी क्रिएट। सो डी क्रिएटले चाहिँ के गर्छ भने तपाईँ अगर युआर एन एस्पायरिङ कन्टेन्ट क्रिएटर है, अनि तपाईँ मेलोडी फेस्टमा हुनुहुन्छ, आउनुहुन्छ, एक्सपिरियन्स गर्नुहुन्छ, तपाईँहरूको एउटा युनिक पर्सपेक्टिभ लिएर तपाईँले एउटा रिल बनाइदिएर ओपन, हामी मेलोडी फेस्टलाई ओपन प्लेटफर्म राखेको छ। सो तपाईँले ओपन कोल्याब गर्न सक्नुहुन्छ। अन्त त्यो ओपन कोल्याब गरेर तपाईँको एक्सपिरियन्स, तपाईँको युनिक पर्सपेक्टिभ्स मेलोडीको सेयर गरेर चाहिँ हामीले एकजना विनर छानिन्छ है। अनि उहाँ विनरलाई चाहिँ अभियसली क्यास प्राइज त हुन्छै हुन्छ, बट इभन टप क्रिएटर्सलाई पुरा अपर्च्युनिटिज दार्जिलिङ पुलिसले दिनेछ। सो यो डी क्रिएटले चाहिँ तपाईँको एउटा न्यू डोरवे खोलिन्छ। तपाईँले अब मेलोडी फेस्ट रिलहरू कति बनिन्छ है मेलोडी फेस्टमा, लास्ट इयर पनि बनेको थियो। तर यसले चाहिँ तपाईँलाई एउटा मजाको प्लेटफर्म अन्त एउटा रिवार्ड पनि दिनेछ। सो रेजिस्ट्रेसनहरू केही चाहिँदैन, यता QR कोड पनि छैन है। तर विल अपडेट द डिटेल्स अन आवर सोसियल मिडिया प्लेटफर्म मेलोडी फेस्ट दार्जिलिङ। सो प्लिज फलो अस देयर एन्ड विल अपडेट यु अन द प्रोसिजर्स। थ्याङ्क यू सो मच।
सिक्किम स्टेट डियर क्रिसमस बम्पर 2025 लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टेड र धेरै पुरस्कारहरू। टिकट 500 रुपैयाँ। ड्र 27 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal. Awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grew stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open. तो इस फेस्टिव सीजन घर ले जाइए अपनी ड्रीम कार एक्स्टर, i10, i20, वेन्यू, क्रेटा। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai कार घर लाने का। आज ही आइए बार्लिया Hyundai, सेवोक रोड, विशल सिनेमा के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। हम लोग के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स, जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? अजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001। कंसल्टेशन अवेलेबल विद डॉक्टर्स। What's your favorite beverage? A strawberry milkshake. Ovi, Agnipat. Food, butter chicken. Home interiors, Homeland. By getting your interiors done from Homeland, you choose a hassle-free experience. 45-day delivery, no hidden costs, and a flat 10-year warranty. Come meet us. Homelane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. 7 रुपयामा 1 करोड। केवल 7 रुपयामा 1 करोड। 1 करोड 7 रुपैयाँमा। के 1 करोड केवल 7 रुपैयाँमा? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। Lying in the foothills of the Himalayan hills lies our beautiful school, Chittiganga Public School, giving our children wings to fly and breaking the boundaries that seem denied. Cause Chittiganga Public School Siliguri is the perfect school for you. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहाँ आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालुगाडा, सेवोक रोड, सिलीगुड़ी। कॉल 7076969111। SK लाइव करियर गाइडेंस इनिशिएटिव, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे पैरामेडिकल, एविएशन, फैशन डिजाइन, ग्राफिक डिजाइनिंग, होटल मैनेजमेंट, इवेंट मैनेजमेंट, इंटीरियर डिजाइन, ब्यूटिशियन और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है, और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK लाइव करियर गाइडेंस इनिशिएटिव के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858। शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना,
प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से बल्कि कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना, तो सम्मानी डिजिविजन में ही आना। सम्मानी डिजिविजन हर याद को बनाए खास, कॉन्टैक्ट 9434023813।